नमस्कार, म सन्तोष सुप्रेती। यहाँहरू समक्ष मैले फाइनान्स सब्जेक्टको कस्ट अफ क्यापिटल च्याप्टरको ट्यु सोल्युसन पार्ट 3 लिएर उपस्थित भएको छु। हामीले यो च्यानलमा अपलोड गरेको भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। ट्यु सोल्युसन अफ कस्ट अफ क्यापिटल पार्ट 3 ट्यु 2066 फलोइङ द इन्फर्मेसन गिभन बिलो भनेको छ, जसमा हामीलाई वेट अफ डेट 0.4 यो भनेको 40% दिएको छ। त्यसै गरी वेट अफ इक्विटी 60%, 0.6 भनेको 60% दिएको छ। फाइनान्सिङ निड्स 5.9 मिलियन छ। यो अर्गनाइजेसन चलाउन आवश्यक पर्ने रकम भनेको आवश्यक पर्ने बजेट भनेको 5.9 मिलियन रहेछ। यो 5.9 मिलियनमा 40% डेप्ट हो भने 60% इक्विटीबाट लिनुपर्ने भएछ। यो कुरा हामीले बुझ्नु पर्यो। 40% डेप्टबाट र 60% इक्विटीबाट। अब 60% इक्विटी कलेक्सन गर्दाखेरि पनि उसँग इक्विटी क्यापिटलमा चाहिँ रिटर्न अर्निङको पैसा रहेछ 2 मिलियन। 2 मिलियन रिटर्न अर्निङको पैसा रहेछ। यसको कस्ट भनेको 12% बढ्दो रहेछ। अब यदि 2 मिलियनले पुगेन भने ऊ बल्ल न्यू कमन स्टकमा जानुपर्छ र न्यू कमन स्टकबाट 6 मिलियनसम्म कलेक्सन गर्न मिल्छ र यसको कस्ट भनेको 15% रहेछ। अब यो दुईटामा रिटर्न अर्निङ सस्तो छ। रिटर्न अर्निङमा फ्लोटेसन हुँदैन, त्यसैले सस्तो पनि पर्छ। पहिला उले रिटर्न अर्निङबाट कलेक्सन गर्छ, रिटर्न अर्निङबाट पुगेन भने ऊ केमा जान्छ त न्यू कमन स्टकमा जान्छ। यो कुरा क्लियर हुनु पर्यो। जस्तै उलाई चाहिएको फाइनान्सिङ निड्स भनेको 5.9 मिलियनको 60% चाहिएको। 5.9 मिलियनको 60% भनेको कति हुन्छ भने 5.9 को 60 मिलियन 60% भनेको 3.54 मिलियन। अब 3.54 मिलियन उसले इक्विटीबाट कलेक्सन गर्नुपर्छ। त्यसै गरी एमाउन्ट अफ डेप्ट भनेको चाहिँ 5.9 मिलियन उसलाई चाहिएको। यसको 40% चाहिँ एमाउन्ट अफ डेप्ट हो भनेको 2.36 मिलियन चाहिँ डेप्टबाट कलेक्सन गर्छ। इक्विटीको कुरा गरौँ मैले, इक्विटी हाम्रो 3.54 मिलियन चाहिने रहेछ। 5.9 मिलियनको 60% इक्विटीबाट कलेक्सन गर्ने हो भने 3.54 मिलियन चाहिँ इक्विटीबाट कलेक्सन हुँदो रहेछ। अब 3.54 मिलियन कलेक्सन गर्दाखेरि उसँग रिटर्न अर्निङमा जम्मा 2 मिलियन छ। 2 मिलियन उसले 12% मै कलेक्सन गर्छ भनेको यो रिटर्न अर्निङबाट 2 मिलियन कलेक्सन भयो। अब चाहिने कति भयो त 3.54 मिलियन भयो। 3.54 मिलियन भइसके पछाडि यहाँबाट 2 मिलियन मात्र आयो। अब बाँकी रहेको 1.54 मिलियन कलेक्सन गर्नको लागि ऊ न्यू कमन स्टकमा जानुपर्ने भयो। 1.54 मिलियन न्यू कमन स्टकको कस्ट भनेको चाहिँ 15% पर्छ। यसरी हामीले बुझ्नु पर्यो। त्यसै गरेर अब डेप्टको हेरौँ। डेप्ट हामीसँग दुई प्रकारको रहेछ। एउटा 3 मिलियनसम्म चाहिँ 10% मा पाइँदो रहेछ र अर्को 4 मिलियन चाहिँ 12% मा पाइँदो रहेछ। अब उसले यो दुईटामा सस्तो कुन भयो त भन्दा 10% सस्तो भयो। त्यसैले उसले यदि 3 मिलियनसम्म पुग्छ भने 10% डेप्टमा जान्छ। अब 3 मिलियन भन्दा बढी भयो, पैसा थप्नु पर्यो भने त्यतिखेर 3 मिलियन 10% बाट जान्छ भने बाँकी रहेको पैसा चाहिँ 4 मिलियनबाट उसले चाहिँ 12% कलेक्सन गर्छ। 12% डेप्टमा बाँकी रहेको पैसा चाहिँ कलेक्सन गर्छ। त्यसरी बुझ्नुपर्छ। अब यहाँनिर हेरौँ 5.9 मिलियनको 40% भनेको डेप्टको एमाउन्ट कति हो? 5.9 मिलियनको 40% भनेको 2.36 मिलियन। अब 2.36 मिलियन 3 मिलियनसम्म त 10% बाट मिल्छ भनेपछि 2.36 मिलियन मात्र हो। त्यसैले 2.36 मिलियन अब डेप्टबाट नै कलेक्सन हुने भयो। अब हामीले के बुझ्नु पर्यो भने 5.9 मिलियन इक्विटी फाइनान्स 5.9 मिलियन चाहिँ टोटल उसको क्यापिटल बजेट हो आवश्यक पर्ने। 5.9 मिलियनको 60% इक्विटीबाट, 40% चाहिँ डेप्टबाट कलेक्सन हुने हो। इक्विटीबाट कलेक्सन हुने भनेको 3.54 मिलियन रहेछ। 3.54 मिलियनमा सबभन्दा सस्तो भनेको रिटर्न अर्निङको पर्छ। त्यसैले 2 मिलियन उसले रिटर्न अर्निङबाट कलेक्सन गर्छ। अब नपुगेको 1.54 मिलियन चाहिँ 12% बाट नपुगे पछाडि ऊ एक्सटर्नलमा जानु पर्यो। 1.54 मिलियनको लागि चाहिँ उसले 15% न्यू कमन स्टकबाट कलेक्सन गर्छ भनेर बुझ्नु पर्यो। अब डेप्टको कुरा गर्दा टोटल चाहिएको फाइनान्सिङ निड 5.9 मिलियन हो। यसमा डेप्ट 40% छ।
40% हो भने उसलाई चाहिने भनेको जम्मा डेप्टबाट 2.36 मिलियन हो। अब यो 2.36 मिलियन त यो उसँग डेप्टको जम्मा दुईटा छ यहाँ 12% र 10%। सस्तो 10% हुन्छ। डेप्टबाट 3 मिलियनसम्म लिन मिल्छ 10% मा भनेपछि उसको आवश्यकता 2.36 मिलियन मात्र हो डेप्टको। त्यसैले सबै केबाट पुग्छ त यही 3 मिलियन भनेको डेप्ट 10% डेप्टबाट पुग्छ भनौँ न। यसरी बुझ्नुपर्ने हुन्छ। अब ट्याक्स रेट 40% छ। यो ट्याक्स रेट यो केडी हो 10% भनेको केडी इन्टु 1 - टी गरेपछि केडीटी आउँछ। अनि फाइन्ड द वेटेड एभरेज कस्ट अफ क्यापिटल डब्ल्युएसिसी भनेको छ। अब यो पछाडिपट्टि दिएको जम्मै कस्ट हो। जस्तै इक्विटी क्यापिटलमा रिटर्न अर्निङको कस्ट भनेको 12% रहेछ, केएस 12%। त्यसै गरी न्यू कमन स्टकको कस्ट भनेको 15% रहेछ। अब हाम्रो 1.54 मिलियन जुन चाहिँ पुगेको थिएन त्यसको हाम्रो कस्ट भनेको 15%, 2 मिलियनसम्मको कस्ट भनेको 12% अनि डेप्टको कस्ट भनेको 10%। अब डेप्ट त यसैले पुग्छ 3 मिलियन भित्रबाट, त्यसैले डेप्ट चाहिँ हाम्रो 10% कस्ट हुने भयो। अब यसरी हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँनिर दुईटा मात्र सोर्स थियो, डेप्ट र इक्विटी। इक्विटीमा चाहिँ इक्विटी चाहिने भनेको 5.9 मिलियनको 60% हो। 60% पुरै रिटर्न अर्निङले पुगेन, नपुगेपछि न्यू कमन स्टकमा जानु पर्यो। डेप्टको 5.9 मिलियनको 40% हो। 40% पुरै यो 10% डेप्ट फाइनेन्सिङले पुग्छ। त्यसैले यो 4 मिलियनको डेप्ट फाइनेन्सिङ 12% मा जानु परेन, 10% को मात्र युज गरे हुने भयो। अब यहाँनिर फाइनेन्सिङ निड्स 5.9 मिलियन, अमाउन्ट अफ डेट 5.9 मिलियनको 40% 2.36 मिलियन, अमाउन्ट अफ इक्विटी 5.9 मिलियनको 0.6 भनेको 60% 3.54 मिलियन, अमाउन्ट अफ रिटर्न अर्निङ 2 मिलियन। Here amount of equity financing needs does not fulfill by return earning and rest amount 3.54 चाहिने हो। यसमा 2 मिलियन यसको हुन्छ भने 1.54 मिलियनको लागि चाहिँ मस्ट बी फुलफिल्ड बाई न्यू कमन स्टक, न्यू कमन स्टकबाट फुलफिल गर्नुपर्छ भन्ने कुरा लेखेँ। अब हाम्रो क्यापिटल स्ट्रक्चर यस्तो बन्यो। सोर्स अफ क्यापिटल मैले यहाँ लेखेको छु 10% डेप्ट फाइनेन्सिङ। यसबाट हामीलाई चाहिने भनेको 5.9 मिलियनको 40% हो, 2.36 मिलियन हो। यो 2.36 मिलियन पुरै हामीले 10% डेप्ट फाइनेन्सिङबाट लियौँ। यहाँनिर छ हाम्रो 10% फाइनेन्सिङ। डेप्टबाट चाहिने सबै पैसा हामीले यो 10% डेप्टबाट लिएको हो। त्यसैले यहाँनिर 10% डेप्ट फाइनेन्सिङबाट डेप्टको चाहिने पुरै 2.36 मिलियन कलेक्सन गऱ्यौँ। त्यसै गरेर अर्को रिटर्न अर्निङ। रिटर्न अर्निङमा हामीसँग 2 मिलियन मात्र छ, 2 मिलियन लियौँ। रिटर्न अर्निङको हाम्रो कस्ट कति भनेको छ, रिटर्न अर्निङको कस्ट भनेको 12% हो। त्यसै गरेर अब टोटल चाहिने 3.54 मिलियन हो, त्यसमा 2 मिलियन मात्र रिटर्न अर्निङको एमाउन्ट भयो भनेपछि बाँकी रहेको 1.54 मिलियनको लागि हामी न्यू कमन स्टकमा जानु पर्यो। 1.54 मिलियन हामीले रिटर्न अर्निङ सस्तो हुने भएर रिटर्न अर्निङबाट पहिला लिने हो, अनि पुगेन भने बल्ल हामी न्यू कमन स्टकमा जाने हो। त्यही अनुसार नपुगेको पैसा 1.54 मिलियन लिन हामी न्यू इक्विटीमा गयौँ अर्थात् न्यू कमन इक्विटीमा गयौँ। यसरी हामीले टोटल कलेक्सन चाहिँ हामीलाई चाहिने फाइनेन्सिङ निड्स चाहिँ 5.9 मिलियन कलेक्सन गऱ्यौँ। वेट हेरौँ, वेट भनेको यो एमाउन्टलाई टोटलले भाग गर्ने हो। त्यही अनुसार 2.36 लाई 5.9 ले भाग गर्यो 0.4, यो 2 मिलियनलाई 5.9 ले भाग गर्यो टोटलले 0.3390, अनि यो इक्विटीको 1.54 मिलियन छ, यसलाई टोटल 5.9 मिलियनले भाग गर्यो 1.54 डिभाइड 5.9 गर्दा 0.2610, यो वेट भयो। अब वेट छ हामीसँग, क्वेसनमा हामीलाई कस्ट दिएको छ, यो वेट र कस्ट मल्टिपल गऱ्यो भने डब्ल्युएसिसी आइहाल्यो। त्यही अनुसार कस्ट हामीलाई 10% डेप्ट थियो पहिला, यसलाई इन्टु 1/टी गरेर केडिटी बनायो, 6% मा आयो। कस्ट अफ रिटर्न अर्निङ 12% दिएको छ, कस्ट अफ न्यू इक्विटीको क्वेसनले 15% दिएको छ। वेट हामीले यहाँ निकालिसकेको छौँ। यो वेट र यो कस्ट मल्टिपल गर्ने र टोटल गरेपछि हाम्रो डब्ल्युएसिसी हुन्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ ट्यु 2065, द स्मल टुल company was recently formed or manufactured a new product. The company has the following capital structure in the beginning of the year 2004. 13% डिभेन्चर। ल डिभेन्चरको अगाडि दिएको पर्सेन्टेजलाई हामी केडी भन्छौँ, प्रिफर्ड स्टकको अगाडि दिएको पर्सेन्टेजलाई हामी केपी भन्छौँ। अब कमन स्टकको चाहिँ हामीले क्यालकुलेसन गरेर निकाल्नुपर्छ केएस। अब यहाँनिर
क्यापिटल स्ट्रक्चर एमाउन्टमा दिएको छ। यो एमाउन्ट हामीलाई वेट निकाल्नको लागि दिया हो, एकदम क्लियर हुने वेट। यो 6 डिभाइड 16 गर्यो भने वेट अफ डेब्ट आयो। 2 डिभाइड 16 गर्यो भने वेट अफ प्रिफर्ड स्टक आयो। 8 डिभाइड 16 गर्यो भने वेट अफ कमन स्टक आयो। वेट निकाल्नको लागि दिया हो। डेब्टको डब्लुटी भनेको 6/16 टोटलले भाग गर्नु पर्यो। वेट अफ प्रिफर्ड स्टक भनेको 2/16, वेट अफ कमन स्टक भनेको 8/16। अनि केडी भनेको डिबेन्चरको अगाडि दिएको पर्सेन्टेज 13% भनेको केडी। प्रिफर्ड स्टक अगाडि दिएको पर्सेन्टेज भनेको केपी, कस्ट अफ प्रिफर्ड स्टक भने हो 8%। अब कमन स्टकको निकाल्दाखेरि हामीले यहाँ इन्फर्मेसन हेर्नुपर्ने हुन्छ। द कमन स्टक सेल्स फर ₹200 अ सेयर अन दिस डेट भनेको छ। सेलिङ प्राइस अफ स्टक जसलाई हामी P0 भन्छौँ, P0 200। लास्ट इयर कंपनी पेड डिविडेन्ड अफ ₹20 पर सेयर। लास्ट इयर डिविडेन्डलाई हामी D0 भन्छौँ 20। एक्सपेक्टेड टु ग्रो एट अ रेट अफ 10%, ग्रोथ रेट G बराबर 10%। हामीले अब यो कन्स्टेन्ट ग्रोथ मोडलको फर्मुला प्रयोग गरेर केएस निकाल्न पर्ने भयो। D1/P0 प्लस G। D1 भनेको D0 × 1 प्लस G हो। 20 × 1 प्लस 0.11 10% हामी 0.1 लेख्छौँ। गर्दाखेरि हाम्रो 22 आउँछ D1। 22/P0 भनेको 200 प्लस G भनेको 0.1 गरेर हाम्रो केएस आउँछ। द कंपनी हैज अ मार्जिनल ट्याक्स रेट 40%। यो ट्याक्स रेट हामीलाई केडिटी निकाल्न दिएको हो। केडी हाम्रो 13% छ। 13 × 1 - T गरेर केडिटी निकाल्छौँ हामीले। कम्प्युट द फर्म्स वेटेड एभरेज कस्ट अफ क्यापिटल। यो इन्फर्मेसनहरुको आधारमा हाम्रो टार्गेट भनेको डब्ल्युएससी निकाल्न चाहिने भनेको वेट र कस्ट हो। त्यही अनुसार डब्ल्युएससी भने डब्ल्यु इन्टु केडिटी प्लस डब्ल्युएस इन्टु केएस र डब्ल्युई इन्टु केई। डब्ल्युएस होइन, वेट अफ प्रिफर्ड स्टक WP इन्टु KP। वेट अफ प्रिफर्ड स्टक र वेट अफ यहाँनिर एक्सटर्नल इक्विटीको प्रयोग भएको छैन, इन्टरनल मात्र हो। त्यसैले हामीले यस्तो गर्नुपर्छ। यहाँनिर हामीलाई सोर्स भनेको डेब्ट एउटा, प्रिफर्ड स्टक अर्को र अर्को भनेको हामीलाई फ्लोटेसन दिएको छैन। त्यसैले इन्टरनल इक्विटी रिटर्न अर्निङ WS इन्टु KS यो तीनटा प्रयोग गर्नुपर्ने हुन्छ। अब केडिटी निकाल्दा 13 × 1 - 0.4 गर्ने, केडी इन्टु 1 - T गर्ने हो। त्यही अनुसार केडिटी भने 13 × 1 - 0.4 गर्दा 7.8। यो 7.8 मा लगेर माथि राख्यौँ हामीले केडिटी। कस्ट अफ प्रिफर्ड स्टकको अगाडि दिएको पर्सेन्टेजलाई हामी कस्ट अफ प्रिफर्ड स्टक भन्छौँ 8%। 8% ल्याएर राख्यौँ यहाँ। त्यसै गरेर अब केएस भनेको D1/P0 प्लस G। D1 भनेको D0 × 1 प्लस G हो। अनि डिभाइड P0 प्लस G। D0 20 1 प्लस 0.1 G भनेको डिभाइड 200 प्लस 0.1 यो गर्दा 21 आयो। 21% लगेर यहाँ राख्यौँ। अब वेटको कुरा, वेट निकाल्न पर्यो। वेट निकाल्दा आफ्नो एमाउन्टलाई टोटलले भाग गर्ने हो। आफ्नो एमाउन्टलाई टोटलले भाग गर्ने। आफ्नो एमाउन्ट कति 6 हो। डेब्टको 6 डिभाइड 16। त्यही अनुसार हामीले 6 डिभाइड 16 राखेका छौँ। प्रिफर्ड स्टकको 2 हो। 2 डिभाइड टोटल 16। अनि त्यस्तै गरी स्टकको हामीलाई दिएको छ 8। कमन स्टकको हामीलाई यहाँनिर 8 दिएको छ। 8 डिभाइड 16। 8 डिभाइड 16 यति गर्दाखेरि हाम्रो टोटल क्यालकुलेसन गर्दाखेरि हाम्रो WACC 14.425% आएको छ। अब हाम्रो अर्को ट्यू 2065 ओल्ड एशियन पेन्ट इन्कर्पोरेसन हैज टार्गेट क्यापिटल स्ट्रक्चर अफ डेब्ट इक्विटी रेशियो अफ 1:15। डेब्ट इक्विटी रेशियो भनेको डेब्ट र इक्विटी, डेब्ट डिभाइड इक्विटी हो। डेब्ट इक्विटी रेशियो भनेको डेब्ट डिभाइड इक्विटी। यसबाट हामीले के बुझ्नुपर्छ भने डेब्ट इक्विटी भन्नाले यदि डेब्ट 1 छ भने इक्विटी 15 हुन्छ भनेर बुझ्नुपर्छ। डेब्ट इक्विटी रेशियो भनेर यसरी दिएको छ भने डेब्ट 1 हुँदाखेरि इक्विटी 15 हुन्छ भनेर बुझ्नु पर्यो। डेब्ट चाहिँ 1, इक्विटी चाहिँ 15। यो डेब्ट इक्विटी रेशियो दिएको, डेब्ट चाहिँ 1 भयो भने इक्विटी 15 हुन्छ भनेर बुझ्ने। कम्पनीज बिफोर ट्याक्स कस्ट अफ डेब्ट केडी भन्छौँ हामी। केडी हामीलाई 12% दिएको छ। एन्ड इट्स मार्जिनल ट्याक्स रेट 30%।
ट्याक्स रेटबाट हामी केडिटी निकाल्छौँ, केडी इन्टु 1 माइनस टी। द करेन्ट प्राइस अफ स्टक जसलाई हामी P0 भन्छौँ, P0 225। द लास्ट डिभिडेन्ड वाज ₹20। लास्ट इयर डिभिडेन्ड D0 भन्छौँ हामी, D0 20 छ। एन्ड द डिभिडेन्ड एक्सपेक्टेड टु ग्रो एट अ कन्स्टेन्ट रेट अफ 10%। ग्रोथ रेट 10% ले कन्स्टेन्ट हुन्छ भनेको छ, कन्स्टेन्ट नभने पनि एउटा ग्रोथ रेट दिएको छ र यदि ग्रोथ रेट हुन्छ भनेपछि हामीले कन्स्टेन्ट भनेर बुझ्नुपर्ने हुन्थ्यो, यहाँ कन्स्टेन्ट भनेर तोकेको छ। त्यसै गरी वाट विल बी फर्म्स कस्ट अफ इक्विटी, फर्म्सको कस्ट अफ इक्विटीको भ्यालु कति हुन्छ भनेको केएस कति हुन्छ एन्ड डब्लुएसिसी कति हुन्छ। अब गिभनमा डेप्ट इक्विटी रेसियो दिएको छ हामीलाई 1:15, यो भनेको डेप्ट बाई इक्विटी हो। डेप्ट इक्विटी रेसियो 1:15 दिएको छ, इस 2 भनेको डिभाइड हो, 1/15 बराबर डेप्ट बाई इक्विटी। अब के बुझ्नु पर्यो भने डेप्ट 1 हुँदा इक्विटी 15 हुन्छ भनेर बुझ्नु पर्यो। त्यही अनुसार डेप्ट 1 इक्विटी 15, यो दुईटा टोटल गर्दाखेरि 16 भयो। डेप्ट 1 हो इक्विटी 15 हो भने यो दुईटा जोड्दा 16 भयो। अब वेट अफ डेप्ट निकाल्न पर्यो, यो भनेको एमाउन्ट अफ डेप्ट बाई टोटल हो। यदि डेप्ट 1 छ भने टोटल कति छ 16 छ, त्यसैले 1/16 गर्यो 0.0625 आयो। त्यसै गरी इक्विटी 15 छ, 15/16 गर्यौँ, यो गर्दाखेरि 0.9375 आयो। एकदम यहाँनिर हामीले ध्यान दिनुपर्छ, डेप्ट इक्विटी रेसियो भनेको डेप्ट 1 हो इक्विटी 15 हो भने हो। टोटल 16 भयो अनि 1/16 गर्यो डब्लुडी, 15/16 गर्यो डब्लुएस, यसरी बुझ्नुपर्ने हुन्छ। अब कस्ट अफ डेट बिफोर ट्याक्स हामीलाई 12% दिएको छ, ट्याक्स रेट 0.3 भनेको 30% दिएको छ। करेन्ट स्टक प्राइस P0 225, लास्ट इयर डिभिडेन्ड D0 20 छ। डिभिडेन्ड ग्रोथ रेट G बराबर 10% कन्स्टेन्ट छ। डब्लुएसिसी वाट, डब्लुएसिसी बराबर डब्लुडी इन्टु केडिटी प्लस डब्लुएस इन्टु केएस। डब्लुडी 0.0625, डब्लुएस 0.9375, यो हामीले यताबाट निकालेको छौँ, 0.0625 र 0.9375। त्यसै गरेर केडिटी, केडी इन्टु 1 माइनस टी हो, केडी 12%, ट्याक्स रेट 30% गर्दा 8.4 अनि केएस बराबर D1 बाई P0 प्लस जी। D1 भनेको D0 इन्टु 1 प्लस जी हो, D0 20 छ, 1 प्लस ग्रोथ रेट हाम्रो 10% छ, डिभाइड P0 भनेको 225 क्वेसनमा दिएको छ, प्लस जी भनेको 10%, यो गर्दा 19.78% आयो। यो 19.78% लगाएर माथि राख्यौँ, 8.4 र 19.78%, यति गरेपछि हाम्रो डब्लुएसिसी आयो। त्यसै गरी अर्को छ हामीसँग क्वेसन, ट्यु 2064 मा आएको क्वेसन, यो हाम्रो अगाडिको क्वेसनसँग मिल्दोजुल्दो छ। यो ट्यु 2066 मा आएको र ट्यु 2064 मा आएको क्वेसन उस्तै छ। यसमा चाहिँ हामीलाई इन्फर्मेसनहरू सजिलो तरिकाले दिएको छ, हामीले लजिक लगाएर बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीलाई ल्याङ्ग्वेजमा दिएको छ, यति मात्र फरक हो। यसमा हामीलाई ल्याङ्ग्वेजमा दिएको छ, हेरौँ। मोडर्न नेपाल इन्कर्पोरेसन एज डिटरमाइन इट अप्टिमल क्यापिटल स्ट्रक्चर कन्सिस्ट अफ 60% इक्विटी एन्ड 40% डेप्ट। ल, मोडर्न नेपाल इन्कर्पोरेसनको क्यापिटल स्ट्रक्चर चाहिँ 60% इक्विटी र 40% डेप्ट हुन्छ भने जति चाहिएको छ पैसा त्यसमा 60% इक्विटी 40% डेप्ट। मोडर्न नेपाल मस्ट राइज एडिसनल क्यापिटल फन्ड इट्स अपकमिङ एक्सपान्सन भन्यो। द फर्म हैज 2 million इन रिटर्न अर्निङ, रिटर्न अर्निङमा 2 million छ, द्याट हैज अ कस्ट अफ 12%, यसको कस्ट चाहिँ 12% पर्छ। 2 million रिटर्न अर्निङ अनि कस्ट चाहिँ 12%। इट्स इन्भेस्टमेन्ट ब्याङ्कर्स ह्याभ इन्फर्म द फर्म that it can issue an additional ₹6 million of new common stock at a cost of 15%। ल, 6 million सम्म चाहिँ न्यू कमन स्टक 15% मा प्राप्त हुन्छ भनेको 2 million रिटर्न अर्निङको लागि 12% पर्यो, 6 million न्यू कमन स्टकको लागि 15% पर्यो। त्यसै गरेर फर्दर मोर द फर्म क्यान राइज अप टु 3 million अफ डेप्ट एट 10%। ल, 3 million सम्मको डेप्ट चाहिँ 10% मा पाइयो भनेको 10% डेप्ट चाहिँ 3 million सम्म कलेक्सन हुने भयो। त्यसै गरेर एन एडिसनल ₹4 million एट 12%। ल, 4 million सम्मको डेप्ट चाहिँ 12% इन्ट्रेस्ट रेटमा पाइने भयो। द फर्म एज एस्टिमेटेड द्याट द प्रपोज एक्सपान्सन विल रिक्वायर्ड एन इन्भेस्टमेन्ट अफ ₹5.9 million। ल, इन्भेस्टमेन्ट रिक्वायर्ड चाहिँ कति छ त
5.9 मिलियन छ। फाइनान्सिङ निड्स भनेको 5.9 मिलियन रहेछ। अब हामीले यो बुझ्नु पर्यो 5.9 मिलियनको 40% डेब्ट र 60% इक्विटी हो। यो 5.9 मिलियनको 40% गर्दाखेरि आउने अमाउन्ट जति छ सायद 2.36 मिलियन आउँछ होला। 2.36 मिलियन हामीले योभन्दा पहिला गरेका छौँ। 2.36 मिलियन डेब्टबाट आउँछ। त्यो डेब्टबाट हामीले सस्तो लिने हो। यहाँनिर सस्तो भनेको एउटा डेब्टको 12% छ, अर्को भनेको 10% छ। 10% मा 3 मिलियनसम्म कलेक्सन हुन्छ। त्यसैले हामीले यो 10% वाला नै लिन्छौँ किनभने हाम्रो रिक्वायरमेन्ट जम्मा 2.36 मिलियन हो। त्यसैले डेब्टमा 2.36 मिलियन मात्र कलेक्सन गर्नुपर्ने भएकोले 3 मिलियनसम्म 10% मा पाइन्छ भनेपछि हामीले यो 10% युज गर्नु पर्यो। केडी 10% भयो। अब इक्विटीको कुरा, इक्विटी हाम्रो 5.9 मिलियनको 60% हो। त्यसैले 5.9 मिलियनको 60% भनेको हाम्रो 3.54 मिलियन आयो। 3.54 मिलियनमा रिटर्न अर्निङमा जम्मा 2 मिलियन छ। 2 मिलियन रिटर्न अर्निङबाट लिन्छौँ र बाँकी रहेको हाम्रो 1.54 मिलियन चाहिँ हामी न्यू कमन स्टकबाट लिन्छौँ। हामी पहिला रिटर्न अर्निङमा जानुपर्ने हुन्छ, यसको कस्ट सस्तो हुन्छ। त्यसैले हामी 2 मिलियन चाहिँ रिटर्न अर्निङबाट लिने 12% मा। त्यसपछि बाँकी रहेको 1.54 मिलियन चाहिँ हामी न्यू कमन स्टकमा जान्छौँ। 15% कस्ट पर्छ यसको। अब यसमा गिभन भनेको यस्तो छ, वेट अफ इक्विटी 60% 0.6 भयो, वेट अफ डेब्ट 40% 0.4 भयो। इक्विटी क्यापिटलमा रिटर्न अर्निङको 2 मिलियन छ, यसको कस्ट चाहिँ 12% पर्छ। न्यू कमन स्टकको 6 मिलियन छ, यसको कस्ट चाहिँ 15% पर्छ। यो न्यू कमन स्टकलाई हामी यहाँ केही लेख्न सक्छौँ केएसको ठाउँमा। यसको 15% छ। अनि डेब्ट क्यापिटलमा ₹3 मिलियन छ। डेब्ट फाइनेन्सिङबाट यसको कस्ट 10% पर्छ। त्यसै गरेर 4 मिलियन डेब्ट फाइनेन्सिङबाट लिँदा 12% पर्छ। फाइनेन्सिङ निड्स 5.9 मिलियन हो र डब्ल्युएससी सोधेको छ। यस्तो खालको क्वेसन छ। अब हामीले के बुझ्नु पर्यो भने 5.9 मिलियनको 40% डेब्ट हो 2.36 मिलियन। डेब्टको सबै अमाउन्ट यो 10% डेब्टले नै कभर गर्छ, किन भन्दा हामीले यहाँ 3 मिलियनसम्म पाउँछौँ। त्यसकारण डेब्टको 2.36 मिलियन पुरै 10% डेब्टबाट कलेक्सन भयो। अब इक्विटीको 5.9 मिलियनको 60% भनेको 3.54 मिलियन। यसमा 2 मिलियन चाहिँ रिटर्न अर्निङबाट आयो भने बाँकी रहेको 1.54 मिलियन चाहिँ हाम्रो न्यू कमन स्टकमा जानुपर्ने भयो। त्यही अनुसार फाइनेन्सिङ निड्स 5.9 मिलियन, अमाउन्ट अफ डेब्ट हाम्रो 2.36 मिलियन, अमाउन्ट अफ इक्विटी 3.54 मिलियन, अमाउन्ट अफ रिटर्न अर्निङ 2 मिलियन। अब अमाउन्ट अफ इक्विटी फाइनेन्सिङ निड्स डज नट फुलफिल बाई रिटर्न अर्निङ फुलफिल गर्दैन। त्यसैले रेस्ट अमाउन्ट चाहिँ हामी कमन स्टकबाट लिन्छौँ। हाम्रो क्यापिटल स्ट्रक्चर यस्तो भयो, 10% डेब्ट फाइनेन्सिङबाट 2.36 मिलियन, रिटर्न अर्निङबाट 2 मिलियन र बाँकी रहेको अमाउन्ट नपिएको चाहिँ हामी न्यू इक्विटीमा गएको थियौँ, यसको 1.54 मिलियन। यो टोटल गर्दा 5.9 मिलियन भयो। वेट निकाल्दा 2.36 डिभाइड 5.9 अमाउन्टलाई टोटलले भाग गर्ने हो। त्यसरी रिटर्न अर्निङको 2/5.9 मिलियन, न्यू इक्विटीको 1.54 बाई 5.9 मिलियन। यदि वेट आयो, वेट र कस्ट मल्टिपल गर्दाखेरि हाम्रो डब्ल्युएससी हुन्छ। कस्टमा हाम्रो यो सुरुको 10% हो, 10% डेब्ट हो। त्यसैले केडी 10% भयो इन्टु 1/टी। यहाँनिर ट्याक्स रेट दिएको छैन, त्यसैले हामीले 0 मानेको छौँ। योभन्दा पहिला पनि 0 मानेर गरेका थियौँ, आज पनि त्यही गऱ्यौँ। 10% आयो। अब रिटर्न अर्निङको कस्ट क्वेसनमै दिएको छ हामीलाई। रिटर्न अर्निङको कस्ट यहाँनिर छ, रिटर्न अर्निङ 2 मिलियनको कस्ट 12%। त्यसै गरेर कमन स्टकलाई हामी केही भन्छौँ, यसको 15%। यसको इन्फर्मेसनहरू लगेर हामीले यहाँ राख्यौँ। WD इन्टु KDT प्लस WS इन्टु KS प्लस WE इन्टु KE। WS भनेको वेट अफ रिटर्न अर्निङ हो। वेट अफ रिटर्न अर्निङ हाम्रो 12% 0.3390 आएको थियो भने यसको कस्ट 12%। वेट अफ इक्विटी हाम्रो 0.2610 छ भने यसको कस्ट 15%। वेट हाम्रो यहाँ निकालेको छौँ हामीले। यो सुरुको 0.4 भने WD, त्यसपछिको यो भनेको 0.3390 भनेको WS र 0.2610 भनेको WE। यो तीनटा लगाएर राखेका छौँ, 0.4, 0.3390 र 0.2610।
कस्ट यो माथिबाट आएको छ 10%, यो केएसको 12% र केईको 15%। यति गर्दाखेरि हाम्रो 11.98% भयो। आजलाई हाम्रो क्लास यही अन्त्य गर्छौँ। हस्त धन्यवाद।